दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता बुढबहादुर कार्की हामीसँग हुनुहुन्छ। बुढ सर, स्वागत छ यहाँलाई। धन्यवाद। यो सचिवालयले एमसिसीको विषय टुङ्गो लगाउँछ, आज सचिवालयको बैठक छ बालुवाटारमा भन्ने कुरा थियो, र यो बैठकप्रति मानिसहरूले निकै ठुलो जिज्ञासा र आशाका साथ हेरिरहेका थिए नेकपाको सचिवालय बैठकलाई। तर बैठक बसेन, बैठक भाँडियो, अर्थात् बैठक बस्न सकेन। के भएको हो यो? तपाईँलाई के लाग्छ, के विश्लेषण गर्नुभयो बोर्ड सर यो विषयमा? अहिले यो एमसिसीको जुन सम्झौता हो, यो सम्झौता संसदबाट अनुमोदन गर्ने कि नगर्ने भन्ने विषयमा नेकपाभित्र ठुलो एउटा के भने अन्तर्विरोध के भने सिर्जना के भने भएको छ। प्रधानमन्त्री ओली यो सम्झौता एमसिसी सम्झौतालाई जसरी हुन्छ चाँडोभन्दा चाँडो पास गर्नुपर्छ भन्ने के एमसिक्यू उहाँ र उहाँका के भनेदेखि पक्षका व्यक्तिहरूको हजुर छ भने अब अन्य के भने नेताहरूको कार्यकर्ताहरूको र पार्टी पङ्क्तिहरूको धारणा के रहेको छ भने यो एमसिसी चाहिँ राष्ट्रिय हितको के भनेदेखि पक्षमा छैन, यो सहयोगको आरणमा अमेरिकाले नेपालको स्वतन्त्रता सार्वभौमिकता भौगोलिक अखण्डतामा प्रतिकूल असर पार्ने एउटा गलत नियतका साथ आएको छ, त्यस कारण यसलाई गर्नु हुँदैन भन्ने कुरा के भने उठ्दै आएकोमा अब चाहिँ अहिले परिस्थिति कस्तो निर्माण भयो भने पहिला सुरुवातमा त यो विषयमा के भने त्यति चर्चाको विषय बनेको थिएन। जब यो चर्चाको विषय बन्यो र आम जनताको बिचमा यो छलफलको के भनेदेखि विषय बनिसकेपछि अहिले त एमसिसीको विरुद्धमा आम जनमत यति पहाड जस्तो बनेको छ, त्यसलाई के भनेदेखि नागेर जान सक्ने अवस्थै के भनेदेखि सिर्जना भएको छैन। तैपनि यो अवस्थामा प्रधानमन्त्री ओली चाहिँ अझै पनि सकिन्छ कि भनेर के भनेदेखि बल गरिराख्नु भएको छ, र आजको जुन बैठक थियो त्यो बैठक चाहिँ स्थगित अहिले मैले सुनेसम्म अरूको कारणले होइन, प्रधानमन्त्री ओली आफ्नै कारणले प्रधानमन्त्री ओलीकै कारणले चाहिँ स्थगित भयो भन्ने कुरा के भने सुनियो। त्यसको कारण के हो भने पहिलो कुरो त अहिले त्यो आज बस्ने भनेको जुन बैठक थियो त्यो बैठकमा प्रधानमन्त्री ओलीको तल्तिर उक्ने स्थायी समितिमा छलफल नगराइकन संसदमा यो छलफल गराइनुपर्छ भन्ने कुरो अनुभव बैठकबाट निर्णय हुन सक्ने अवस्था थिएन। त्यो अवस्था भएको हुनाले आफू के भनेदेखि अल्पमतमा परेको आफूले भनाइअनुसारको निर्णय हुन नसक्ने भएको हुनाले प्रधानमन्त्री ओलीले नै यो बैठक स्थगित गर्नुभएको हो भन्ने कुरो पनि समाचार अहिले सार्वजनिक के भने भइरहेको छ। र अर्को कुरो अहिले फेरि एउटा रहस्यमय कुरा के आएको छ भने अहिले जुन किसिमको एमसिसी सम्झौता हो अहिले के भनेदेखि जुन चर्चामा छ अथवा सार्वजनिक भएको छ त्योभन्दा पनि अरू के भने खतरा किसिमको गोप्य सम्झौताहरू भएको अझ के भनेदेखि परराष्ट्र मन्त्रीले त अमेरिका गएको बेलामा एउटा सुरक्षा सम्बन्धी धेरै आपत्तिजनक कुनै सम्झौतामा हस्ताक्षर पनि गरेको भन्ने कुरा अहिले के भने आएको छ। आएकोमा अहिले पार्टी पङ्क्तिले के माग गरिरहेको छ कि ती सम्पूर्ण कुन कुन सम्झौता हुन् तिनीहरू सबै के भनेदेखि आउनु पर्यो, छलफल आउनु पर्यो भन्ने के भनेदेखि अहिले भनिरहेको स्थिति हुनाले अहिले प्रधानमन्त्री ओली बडो अप्ठ्यारोमा के भने पर्नु भएको छ। पार्टीलाई के भने क्रस गरेर जाउँ, पार्टीले भोलि के भने कारवाहीको के भने विषय बनाउला, कारवाही के भने अथवा के भने एमसिसीलाई अगाडि नबढाउँ, अमेरिकनहरूलाई म जसरी पनि गर्छु भनेर जुन वचन दिएको छ त्यो वचन पुरा नहुने अहिले प्रधानमन्त्री ओली धेरै के भने अप्ठ्यारो स्थितिमा हुनुहुन्छ। अब बोड सर, वास्तवमा अब आफ्नै पार्टीको सचिवालयबाट, आफ्नै पार्टीको केन्द्रीय कमिटीबाट, आफ्नै पार्टीको स्थायी कमिटीबाट भागेर समाधान निस्केला त अब अझ त निस्किँदैन निस्किँदैन। अब त करिब के हो भने अब प्रधानमन्त्री ओलीको लागि के भनेदेखि मलाई के लाग्छ भने उहाँले पनि यो त्यो महसुस गरिसक्नु जस्तो भएको जस्तो लाग्छ। अब जुनसुकै तरिकाले जति नै मेहनत गरे पनि पार्टीको कमिटीबाट अथवा पार्टीको पङ्क्तिहरूबाट यसलाई अनुमोदन गराउन सक्ने अवस्था के भने छैन, नसकेको हुनाले यसको लागि कुनै न कुनै किसिमको एउटा फेस सेभिङ गरेर र अमेरिकनहरूलाई पनि मैले अधिकतम प्रयास गरेको हुँ तर मबाट के भने सम्भव भएन,
भन्ने किसिमको एउटा मनस्थितिमा प्रधानमन्त्री ओली पुग्नु भएको हो कि भन्ने चर्चा पनि अहिले राजनीतिक वृत्त भएको छ। त्यही भएर अहिले चाहिँ के भने प्रधानमन्त्री ओलीले यो एमसिसी पास गर्न नसक्ने स्थिति रहेको, उहाँको पार्टीले नै उहाँलाई त्यसमा के भने त्यसको विरुद्धमा रहेको स्थितिमा चाहिँ अहिले अमेरिकनहरू यो चाहिँ एमसिसी जसरी पनि नेपाललाई यो भिडाउने, नेपालमा एमसिसीको अनुमोदन गराउने भनेर जुन अमेरिकनहरूको जुन डिजाइन छ अथवा उनीहरूको जोड बल छ, उनीहरू चाहिँ अब प्रधानमन्त्री ओलीबाट त यो सम्भव नहुने भयो भनेर शेरबहादुर देउपाललाई तपाईँले नै पहल कदम लिनु पर्यो हो भनेर उनलाई के भने बढी के भनेदेखि जिम्मेवारी दिएको हो। त्यो जिम्मेवारी अनुसार प्रधानमन्त्री अथवा के भने विपक्षी दलका नेता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाका अति के अरे विश्वास पाल्छ चल्ता पूर्जा अमेरिका पनि बसेका र कयौँ त अमेरिकनहरूसँग पनि उहाँको निकटको सम्बन्ध छ भनेर के अरे भनिने गरेको मिलिन्द्र रिजालले प्रचण्डलाई के भने भेटेर के भने यदि यो एमसिसी पास गर्ने कुरामा तपाईँले अवरोध गर्नुभयो भने तपाईँलाई इरानको के भने सैनिक जुन अफिसर थिए के भने सुलेमानी त्यस्तै के भनेदेखि बन्न सक्नुहुन्छ, अमेरिकाले बनाउन सक्छ भनेर के भने धार धम्की दिएको भन्ने कुरा पनि अहिले के भने सार्वजनिक भइरहेको छ। भएको हुनाले अब अहिले चाहिँ एउटा कुरो के चलिरहेको जस्तो देखिन्छ भने एउटा त डर त्रास भय सिर्जना गर्ने, अर्को आर्थिक प्रलोभन देखाउने विभिन्न तरिकाले हुन्छ त्यसलाई के भने पास गराउने भन्ने किसिमको अमेरिकन डिजाइन देखिन्छ। तर यो के भने धेरै अप्ठ्यारो स्थिति, अब एमसिसी पास हुने सम्भावना घट्दै गएको स्थिति छ। अब प्रतिपक्ष प्रमुख प्रतिपक्षी दल एमसिसी पास गर्नमा सत्ता पक्षलाई भन्दा चाँडो उसलाई हतार भएको छ। अब प्रधानमन्त्री ओलीजी यो पास गर्ने कुरामा लाग्नु भएकै हो, कम्मर कसेर लाग्नु भएको छ, भनेपछि सिधै संसदमा यो विषय प्रस्तुत भयो भने त पास हुने सम्भावना रहन्छ होला नि अझै पनि, होइन र? तपाईँले सम्भावना कम छ भन्नुभयो। होइन, मलाई के लाग्छ भने एउटा कुरो त प्रधानमन्त्री ओलीले पनि पार्टीको के भनेदेखि निर्णय पार्टीलाई के भनेदेखि क्रस गरेर संसदमै के भनेदेखि त्यो प्रस्ताव के भनेदेखि पेस गर्ने भन्ने कुरा के भनेदेखि उहाँको हक उहाँले त्यसरी क्रस गर्न निकै ठुलो खतरा के नै मोल्नु पर्ने अवस्था आउँछ। फेरि यो प्रस्ताव त फेरि अन्तिममा टेबल त गरिदिनु पर्छ, के भने सभामुखले गरिदिनु पर्छ। अब सभामुखले यसलाई टेबल गरिदिनु पर्ने अवस्था आएको हुनाले अब त्यहाँ सभामुखबाट पनि यो प्रश्न हुन सक्छ तपाईँले के भनेदेखि यो तपाईँहरूको पार्टीभित्रको। ठिक छ, बोन सर, तपाईँले सिधा सङ्केत गर्नुभयो, सभामुख पनि त्यहाँ हुनुहुन्छ, ओलीजीको मात्रै चाहनाले यो कुरा निर्धारण हुँदैन, पार्टी र सभामुख नै मुख्य कुरा हो भन्ने कुरातिर तपाईँले सङ्केत गर्दै गर्दा यस बेला अब प्रचण्डजीको भूमिका के भन्ने कुरामा सिधा त्यहाँ गएर ठोकिन्छ विषय प्रचण्डजीसँग। अब प्रचण्डजीले खुट्टा टेक्नु होला यो विषयमा, तपाईँलाई के लाग्छ? धेरै मान्छेले आशंका गरिरहेका छन्, यो सुलेमानीको प्रकरण पनि प्रचण्ड आफैले प्रोपोगन्डाको रूपमा बाहिर प्रस्तुत गरे, आफ्ना नजिकका चाहिँ पात्रहरूलाई चाहिँ निरन्तर ओलीजीसँग भित्री गोप्य छलफलमा पठाइराखेका छन्, यी यस्ता विषयहरू पनि आइराखेका छन् प्रचण्डजीका बारेमा। अब प्रचण्डजीको तत्कालीन माओवादीकै मान्छे नेता चाहिँ सभामुख पनि हुनुहुन्छ, अब विषय चाहिँ प्रचण्डसँग बढी केन्द्रित भएको हो कि यो एमसिसी भन्ने देखिन्छ, र प्रचण्डलाई नै फोकस गरेर प्रमुख प्रतिपक्षी दलका नेता मिनेन्द्र रिजालले धम्कीपूर्ण भाषा गएर भने भन्ने खालको प्रचार पनि आएको छ। भनेपछि अब त्यहाँ पोको परेको हो यो एमसिसीको मुद्दा, प्रचण्डतिर पोको परेको हो अब? अब हेर्नुहोस् के भने नेपालका राजनीतिक शीर्ष नेताहरूमा प्रचण्ड एउटा के भने राम्रो राजनीति के भने नाटककार हो, उहाँ के भनेदेखि एकैपल्ट दुईटा ढुङ्गामा टेकेर पनि सही गर्न सक्ने अथवा के भनेदेखि मुखले एउटा भन्ने व्यवहारले अर्को के नै गर्ने त्यो किसिमको पनि उहाँको के भने कि प्रवृत्तिहरू के अरे देखिन्छ। अब उहाँका यस्ता प्रवृत्तिले, यो नाटककार प्रवृत्तिले मुलुकले त निकै ठुल्ठुला क्षति पनि बिहोरेको छ नि बोन सर, अब यो विषयमा चाहिँ उहाँले सही अडान लिनु होला भन्ने के ग्यारेन्टी छ त? हो, म त्यही भन्दैछु। त्यस कारण के हो भने कहिले काहीँ परिस्थिति यस्तो आउँछ कि ती सबै सम्भावनाहरू समाप्त हुन्छ, त्यसमा भएका के भने कुनै न कुनै एउटा मोर्चामा आफू सामेल हुनै पर्छ, बिचमा रह्यो भने क्रस फायरिङमा पर्ने डर हुन्छ। त्यस कारण अब अहिले के भएको भनेको कुनै एउटा के भनेदेखि कुनै पनि व्यक्तिहरू अहिले के अरे न्युट्रल बसेर बस्न सक्ने सम्भावना छैन,
अहिले राजनैतिक पार्टी नेता अथवा बुद्धिजीवीदेखि लिएर जुन सबै छ नि उनीहरूले के भने एमसी ठिक छ कि छैन भन्ने मध्येमा एउटा निर्णय गर्नुपर्ने अवस्था अहिले परिस्थिति आएको छ. आएको भन्नु हुनाले अब प्रचण्डले पनि के भनेदेखि उहाँको कतापट्टि हो कुन चाहिँ मोर्चा हो त्यो कुरा उहाँले निर्णय गर्नुपर्छ. र एकछिन मानिनुहोस् तपाईँले जुन आशंका गर्नुभएको छ जनताले आशंका गरेका छन् केही गरेर चाहिँ खुट्टा टेकिदिनु भएन एमसिसीको विरुद्धमा अथवा के भने एमसिसीलाई के भनेदेखि पास गर्नको लागि उहाँले एउटा के भने घुमौरो तरिकाले भूमि भूमिका निभाउनु भयो भने त एमसिसी पास हुन्छ नि त भन्ने जहाँसम्म तपाईँको जुन शङ्का छ मलाई के लाग्छ भने अब अहिले के भने नेकपाभित्रको जो स्थिति नेकपाभित्र एमसिसीको के भनेदेखि छलफल र जसरी ध्रुवीकरण भएको छ त्यसले गर्दाखेरि प्रचण्डले भन्दाखेरि एमसिसीको पक्षमा उभिँदाखेरि पनि त्यो पास हुने सक्ने सम्भावना छैन भने जस्तो लाग्छ मलाई. अब वर्ण सर यो त भयो एउटा विषय नेकपाभित्रको. अब प्रचण्डजीको मोर्चाबन्दी मोर्चा कता हो भन्ने कुरा अझै क्लियर नभएको हुनाले यी आशंकाहरू बढेका हुन्. अब यो पाटो एकातिर छ प्रचण्डको मोर्चा अझै क्लियर छैन यो आफ्नो ठाउँमा छ. अब यही बेला मधेसवादीहरूको अर्को मोर्चा तयार भएको छ. यो एमसिसीसँग सरकार राख्छ राख्दैन यो मधेसवादीको मोर्चाले किनभने यहाँ त प्रमुख प्रतिपक्ष र सत्ता पक्षको मात्रै चर्चा भइराखेको छ. यी मधेसवादीहरूको मोर्चा चाहिँ कता के खेल्दैछ एमसिसीमा भन्ने यो चर्चा आएन नि यो कतिको अर्थ राख्छ यो विषयले. अब एउटा हेर्नुहोस् अहिले केही समय यता नेपालको सम्पूर्ण राजनीति भनेकै एमसिसीको वरिपरि घुमेको छ. एमसिसीको आँखाले तपाईँले कुनै राजनीतिक घटनालाई व्याख्या गर्नुभयो भने सही निष्कर्ष निस्किँदै निस्किँदैन. अब त्यसमा पनि अहिले तपाईँले एउटा प्रश्न सोध्नुभयो आम जनताको पनि एउटा के भने जिज्ञासाको विषय छ. दुईटा के भने ओखर र पाङ्ग्रा जस्ता एउटा के भने राजपा अर्को समाजवादी पार्टीहरू रातारात कसरी एक भए भन्ने प्रश्न त अहिले छ नि त छैन. यही विषयतिर मैले सङ्केत गरिराखेको छु मधेसवादीहरू एमसिसीको यो जटिलताको एउटा राष्ट्र चाहिँ एउटा जटिल मोडमा उभिएको छ. सिमानाको कुरा छ संसदहरू अस्वाभाविक किसिमका कतिपय नाङ्गो रूपमा भारतको दलाली गर्ने ढङ्गले अभिव्यक्ति दिइराखेको स्थिति पनि छ मधेसवादी पार्टीहरूकै नेता कार्यकर्ताहरूको. यतापट्टि फेरि पार्टी मोर्चाबन्दी अर्को तयार भएको छ. अब यो राष्ट्रियताको सवालमा पनि मधेसवादी केही नेताहरू सांसदहरू कमजोर देखिएका छन्. अब एमसिसीको यो चरम उत्कर्षमा पुगेको बेला यहाँ मोर्चाबन्दी भएको छ यो कतातिरको संकेत हो के खतरा हो यो भन्ने विषयमा मैले अलिकति तपाईँलाई जोड्न चाहेँ. त्यही मैले मेरो धारणा तपाईँहरूलाई म राख्न चाहन्छु. अब यो के भने अहिले अघि नै मैले भनिसकेँ एमसिसीको आँखाबाट अथवा तर्साबाट अहिले नेपालका राजनीतिक घटनाक्रमहरूलाई र नेताहरूका भूमिकाहरूलाई पार्टीहरूका भूमिकाहरूलाई हामीले हेर्न सकेनौँ भने सही निष्कर्ष पुग्न सकिँदैन. त्यस कारण यो अहिले मधेसवादी दलबिचको के भनेदेखि जुन एकता छ एकताको जुन कुरा छ रातोरात एकताको छ त्यो पनि त्यसैसँग जोडिएको प्रश्न छ जोडिएको हो र निर्णायक कारण त्यो हो जस्तो मलाई के नै लाग्छ. फेरि पनि त्यसो पनि देख्नुहोस् के भने नेपाल चाहिँ नेपालको राजनीतिमा मधेसवादी मधेस केन्द्रित दलहरूको जन्म अनि त्यो के भनेदेखि पार्टी जन्मिसकेपछि त्यसको के भने विभाजन हुने फेरि एकता हुने जति पनि घटनाहरूको छ ती घटनाहरू आन्तरिक कारणले भन्दा पनि बाह्य शक्तिको स्वार्थ अनुसार पार्टी जन्मिने पार्टी फुट्ने फेरि के नै जोडिने गर्दै के भनेदेखि आएको के भनेदेखि स्थितिको नै छ. र अब अहिले चाहिँ यो मलाई के जस्तो लाग्छ भने अहिले यो दुई पार्टीहरूको बिचको जुन एकता जुन भएको छ त्यो चाहिँ के भने अब अहिले यो जुन अमेरिकन जुन के रणनीति हो नेपालको रणनीतिमा उसले केन्द्रित गरेको छ नेपालको भूमि प्रयोग गरेर एसिया महादेशमा अस्थिरता अशान्ति सिङ्गो के भनेदेखि हिन्द प्रशान्त महासागरमा के भनेदेखि आफ्नो पकडमा राख्ने जुन अमेरिकन डिजाइन आक्रामक रूपमा आएको जुन स्थिति छ यो स्थितिमा पहिलो त यो एमसिसी थ्रु को बाटोबाट के भने आउन खोजेको के भने छ के भनेदेखि अमेरिका यसैको लागि यसको जिम्मेवारी उसले के भने काङ्ग्रेस र एमालेका नेताहरूलाई यसको जिम्मेवारी दिएको देखिन्छ. अब केही गरेर काङ्ग्रेस र एमाले भन्छ भने नेकपाबाट के भने अमेरिकनको स्वार्थ के भने पुरा हुन सकेन उनको इन्ट्रेस्ट जिम्मेवारी यिनीहरूले पुरा गर्न सकेन भने त्यसपछि यो चाहिँ अर्को बाटोबाट यो के भनेदेखि अहिले एकीकृत मधेसवादी दलहरूलाई एकीकृत गरेर
यो दुरा फेरि पनि नेपालको राजनीतिमा एउटा के वितण्डना मचाउने अस्थिरता सृजना गर्ने लगायतका के भनेदेखि क्षेत्र क्षेत्र बिचको द्वन्द गर्ने जाति जाति बिचको द्वन्द गर्ने धार्मिक द्वन्द गराउने आदि के भनेदेखि प्रयोजनको लागि यो त्यसको तयारीको स्वरूप यी दुईटा पार्टीहरूलाई एक ठाउँमा ल्याएको हो कि जस्तो के नै मलाई के नै लाग्छ। यसको पछाडिको यो भन्नुको निष्कर्ष निकाल्नुको पछाडिको कारणमा के हो भने एउटा हामीले मधेसवादी दलहरूको बिचमा र यसका नेताहरूको बिचमा विगतको विषयमा र अलिकति चर्चा गर्नुको नै आवश्यक के भने हुन्छ। हेर्नुहोस् र नेपालको राजनीतिमा एउटा मधेसमा अलग्गै एउटा शक्ति केन्द्र निर्माण गर्ने विशेष त पहिलो सुरुवात त के भने भारतीय शासकहरूले नै गरेको हो। 2007 सालमा जब के भने परिवर्तन नेपालमा प्रजातन्त्र स्थापना भयो, स्थापना भएपछि त्यति बेला के भने शक्तिमा नेपाली काङ्ग्रेस रहेको थियो। नेपाली काङ्ग्रेस चाहिँ करिब करिब के भारतको एउटा के खल्तीको पार्टी राजनीतिक शक्तिको रूपमा रहेको थियो। तर त्यतिमा पनि विश्वास नगरेर यदि के भने नेपाली काङ्ग्रेसले भोलि के भने भारतीय एजेन्डाहरू झन्डा बोक्न छोडेर नेपालको राष्ट्रिय एजेन्डा बोकेर हिँड्यो भने त्यो बेलामा चाहिँ फेरि पनि के भनेदेखि राजनीतिमा आफ्नो प्रभावलाई नियन्त्रण गर्न, नेपालको राजनीतिलाई आफ्नो नियन्त्रण गर्नको लागि अलग्गै एउटा शक्ति केन्द्र निर्माण गर्नुपर्छ भनेर 2008 सालमा के भने तराई काङ्ग्रेस के भनेदेखि त्यो के भनेदेखि गठन के भनेदेखि गरिएको थियो। त्यो तराई काङ्ग्रेस के भनेदेखि गठन गरेपछि पछि के हो त त्यो तराई काङ्ग्रेसकोले भने उसले दुईटा महत्त्वपूर्ण कुराहरू के भने उठायो, उसले उठाएका महत्त्वपूर्ण कुराहरू एउटा भनेको हिन्दी भाषा चाहिँ के भनेदेखि तराईको के भनेदेखि भाषा तराई मधेसको भाषा हुनुपर्छ। अनि त्यसपछि के भने यो के भनेदेखि मधेस चाहिँ स्वतन्त्र एउटा के भने प्रदेश हुनुपर्छ, त्यो बेला प्रदेशको त प्रश्नै उठेको थिएन त्यति बेला होइन। र मधेसी समुदायलाई राज्यका के भनेदेखि निकायहरूमा उपयुक्त स्थान दिनुपर्छ भन्ने कुरा के भनेदेखि उठाएको थियो। तर त्यति बेला के भने त्यो पार्टी त के भने खोलियो, त्यसलाई एउटा के भने शक्ति केन्द्र निर्माण गर्ने कोसिस पनि के भने भयो होइन। तर परिणाम चाहिँ के भयो भनेदेखि त्यो जनताले त्यहाँको मधेसी समुदाय जनताले नै त्यसलाई स्वीकार गरेन। किन स्वीकार गरेन नै एउटा कुरो त पहिलो के भने जुन भाषाको कुरा थियो उनीहरूले भाषा गर्ने अब हाम्रो भाषा त हिन्दी भाषा हुँदै होइन, हाम्रो भाषा त मैथिली हो, भोजपुरी हो, अब्दी हो लगायतका के भने जुन थारूहरूले बोल्ने भाषा हो भएको हुनाले त्यो हाम्रो भाषा होइन, त्यस कारण हिन्दीलाई हामी त्यो स्वीकार गर्न सकिँदैन भन्ने कुरा आयो। दोस्रो कुरा के हो भने मधेस स्वतन्त्र एउटा अलग्गै प्रदेश बस्नु बन्नुपर्छ भन्ने जुन कुरा आएको थियो त्यो सम्बन्धमा चाहिँ के गर्यो भनेदेखि अलग्गै के भने बन्नुपर्छ प्रदेश भन्नेको विषय पनि होइन। हाम्रो के भने नेपाल भनेको त हिमाल पहाड, हामीले हाम्रो भूमि भनेको हिमाल, हाम्रो हिमाल भन्ने पाउँछ, पहाड पनि भन्न पाउनुपर्छ, कहाँ एउटा के भने मधेस अलग्गै एउटा के भने रूपमा राख्ने भन्ने कुरा भइसकेपछि 2015 सालको के भनेदेखि जुन निर्वाचन भएको थियो निर्वाचन तराई काङ्ग्रेसले चाहिँ चाहिँ उसको जमानत नै जप्त भयो, जनताले त्यो विचारलाई आत्मसात गरेनन् भन्ने बुझ्नु पर्यो त्यस बेला। त्यस बेला त्यो उसलाई गरेर त्यसपछि के हो त भने मधेसमा अलग्गै शक्ति केन्द्र निर्माण गर्ने कुरा असफल भयो। भइसकेपछि त्यसपछि चाहिँ भारतीय सत्ताले पनि एउटा नीति के गर्यो भने अब बाहिर शक्ति केन्द्र निर्माण गर्न सकिँदैन, नसकिने भएको हुनाले भइरहेका पार्टीभित्रैबाट के भनेदेखि टलसेल गरेर तीभित्र के भने शक्ति केन्द्र निर्माण गर्नुपर्छ, तीबाट काम निकाल्नुपर्छ भनेर त्यसपछि के भने जुन भारतका अलिक निकट भारतले को एउटा एक किसिमको के भने प्रतिनिधिकै रूपमा काम गरेका भद्रकाली मिश्र जुन थिए ऊ निरन्तर राजाले के भनेदेखि शक्ति के भने यो 17 सालमा सम्पूर्ण शक्ति लिनुभन्दा अगाडिसम्म के भइराखे भने ऊ के भनेदेखि मन्त्री के भनेदेखि भइराखे। र 17 सालपछि के हो भने जसले के भने त्यो तराई के भने काङ्ग्रेस के भनेदेखि खोलेका थिए कुनै व्यक्ति फेरि 17 सालपछि चाहिँ फेरि पञ्चायतभित्रै उके नै समावेश भए भएर निरन्तर के भने त्यसरी आयो। आएपछि अब यो अहिले मधेस आन्दोलनको यो के भने बिरुवा रोपिएको चाहिँ कति बेला भनेदेखि 2040 सालमा
यो नयाँ प्रयास है, पहिलाको प्रयास असफल भएपछि 2040 सालमा हर्क गुरुङले एउटा प्रतिवेदन दिए। त्यो प्रतिवेदन चाहिँ के थियो भनेदेखि यो बोर्डरको नियमित गर्न अथवा के भने अब भारतबाट नेपालमा आउनेहरूको लागि के भनेदेखि एउटा ओर परमिटदेखि विभिन्न व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा आइसकेपछि 2040 सालमा गजेन्द्र नारायण सिंहले नेपाल सद्भावना परिषद भनेर एउटा के भने मधेसमा एउटा आन्दोलन केन्द्रदेखि सुरु गरे उनले। त्यो आन्दोलन करिब के भनेदेखि भारतीय निर्देशन अनुसार के भने भएको छ भनेर के भने भनिन्थ्यो होइन। त्यसपछि त्यो चाहिँ आयो 46 सालको आन्दोलनपछि गजेन्द्र नारायण, त्यसको नेता चाहिँ गजेन्द्र नारायण सिंह थिए। गजेन्द्र नारायण सिंहले के भने 46 साल थियो त्यतिपछि मन्त्रीहरू के नै भए ती सबै भए। अब यो पछि आएको चाहिँ कहिले त भन्नुहुन्छ भने 46 साल अगाडिसम्म, 46 साल पछाडि अथवा 62-63 सालको जनआन्दोलन अगाडिसम्म भने सबै के हो त भने मधेसका नेताहरू के भने कम्युनिस्ट काङ्ग्रेसभित्र नै के थिए भने उनीहरू सङ्गठित भएका थिए। त्यसमा के भने गजेन्द्र नारायण सिंहको नेपाल के भने प्रजा परिषद पार्टी भन्ने थियो र त्यो खास के नै प्रभावकारी के नै थिएन। अब यो 62-63 सालको के भनेदेखि जनआन्दोलन पछि भने अनि के भनेदेखि मधेसमा मधेस केन्द्रित दल भनेर च्याउ जस्ता के नै पार्टीहरू के नै जन्मेका हुन्, विद्रोहीदेखि तपाईँको वैधानिक अवैधानिक सबै खालका संरचनाहरू पलाए पलाए। अब त्यो पलाउनुको पछाडि त्यहाँ पलाएको दुईटा ग्रुप के हो भने पहिला सुरुवातमा चाहिँ के गरियो भने उपेन्द्र यादवले 2057 मधेसी जनाधिकार फोरम के भनेदेखि खोले। त्यो चाहिँ त्यो फोरम खोल्नको लागि संरक्षण लगानी त्यसलाई के भने विशेष के भनेदेखि सहयोग चाहिँ दरबारभित्र रहेको पश्चिमा केन्द्रले के भनेदेखि गरेको थियो। उनीहरूले के चाहन्थ्यो भने यो तराईमा एउटा के भने शक्ति केन्द्र के भने निर्माण गर्ने र त्यो शक्ति केन्द्र लिँदाखेरि भोलि के भनेदेखि आफ्नो शक्ति फर्काउन अथवा बहुदलीय व्यवस्थालाई विस्थापित गर्नको लागि त्यो शक्ति के उपयोगी हुन्छ भन्ने हिसाबले त्यो गरेको थियो। र तर आवरण चाहिँ के दिएको थियो भने त्यो चाहिँ दरबारभित्रको पश्चिमा शक्ति केन्द्रले परिचालित गरेको थियो तर त्यसलाई के भने आवरणमा भनेदेखि भारतीयहरूले सञ्चालन गरेको भन्ने के देखाइएको थियो। र फेरि भारतीय के भनेदेखि यो उसका यो के भनेदेखि सुरक्षा निकायहरूकाहरूको के नै त्यसमा संरक्षणहरू पनि के नै रहेको के नै थियो। भएपछि 62-63 सालको जनआन्दोलनमा अहिले के नै उपेन्द्र यादवजीको के नै मधेसी जनआधिको फोरमको कुनै भूमिका थिएन। जब आन्दोलन के भनेदेखि भइसकेपछि चाहिँ 63 सालको माघ के नै 1 गते अन्तरिम संविधान के नै जारी भयो। जारी भइसकेपछि मधेसी जनअधिकार फोरमको नाउँमा काठमाडौँको माइती गर्नको नि अन्तरिम संविधान जलाउने काम सुरु भयो। सुरु भयो हिंसात्मक ढङ्गले नै उपेन्द्रजीको पार्टी अगाडि आयो, धेरै मान्छेहरूको कत्लेआम पनि गरे, गौरमा उनले ठुलो हत्याकाण्ड भयो। अब यस्ता विषयहरू त्यो भएपछि त्यहाँ के हो त भन्दाखेरि त्यहाँ जलाइसकिसकेपछि त्यहाँ अर्को पनि के भने के घटना भयो भने लाहानमा एउटा के भने घटना भयो, एउटा प्रायोजित घटना भनेको जहाँ के भनेदेखि माओवादीका नेता राम कार्कीले के भनेको संयोगका मानिसहरूले गोली हानेको, त्यसपछि मधेस आन्दोलन भड्किसकेपछि जहाँ कि यो संहिता भन्ने कुरो न त 62-63 सालको जनआन्दोलनको समयमा प्रश्न उठेको थियो, कसैले उठाएको थिएन। त्यहाँ के उठायो त भने एक मधेस एक प्रदेश के भने के हुनुपर्छ अनि त्यसपछि संहिता हुनुपर्छ भनेर के भने त्यो आन्दोलनमा दिएपछि गिरिजा प्रसाद कोइरालाले त्यसपछि सम्झौता गरेर के भने यो प्रदेश अथवा यो संहितामा जाने भन्दा त्योभन्दा अगाडि संहिता कुनै थिएन भने त्यो त्यसबाट के देखिन्छ भने त्यो संहिताको भन्ने जो एजेन्डा चाहिँ के भने स्पेसल्ली पश्चिमाहरूले नेपालमा के भने क्षेत्र प्रदेश प्रदेशको बिचको के भनेदेखि द्वन्द्व गराउने अथवा प्रदेशका नाममा अस्थिरता मचाउने विभिन्न कारणले गर्दाखेरि उनीहरूले के भनेदेखि भिडाएको के भनेदेखि एजेन्डा के भने थियो। त्यो भएपछि जो के हो त भने तराई मधेसमा हेर्दा बाहिर आवरणमा तिन दिनहरूको देखिने तर भित्री रूपमा पश्चिमहरूको के प्रभाव के बेसरी विस्तार भइसकेपछि भारतीय इन्डियनहरूले पनि के भने सत्ताले पनि के गर्यो भने पश्चिमाहरूको त्यत्रो प्रभाव भएपछि त्यसको विकल्पको रूपमा अब हाम्रो शक्ति पनि निर्माण गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसका कोषाध्यक्ष भएका मन्त्री रका
रामवरण यादव यदि उनले पार्टी नछोडेको भए रामवरण यादवको ठाउँमा राष्ट्रपति हुने सम्भावना के नै भएका महन्त ठाकुरलाई नेपाली काङ्ग्रेसबाट के नै अलग ल्याएर उनको नेतृत्वमा एउटा केन्द्रदेखि भारतीय शासकहरूले अलग्गै शक्ति केन्द्र के भनेदेखि खडा गरे। अब त्यो के हो भने त्यो दुईटा के नै भयो, एउटा के भने पश्चिमाहरूको नियन्त्रणमा रहेको उपेन्द्रहरूको भयो, पछि त्यो त कहाँबाट पनि पुष्टि भयो भने यो पहाडीतिर जनजाति म आन्दोलन के भने चलाउनको लागि पश्चिमाहरूकै डिजाइन अनुसार खडा भएको के भनेदेखि अशोक राईको जुन संगठन थियो नि त्यो र के भने उपेन्द्र यादव त पछि गएर एउटै बनाइयो, अहिले गएर त पछि गएर भावरामजी पनि त्यहाँ मिसिनु भयो होइन हो। अब अहिले चाहिँ के हो भने या फेरि अहिलेको स्थितिमा चाहिँ दुईटा शक्ति केन्द्रहरूले चलाएकोहरूमा अहिले यिनीहरू एक ठाउँमा आउनुको यसले अर्थ चाहिँ के देखिन्छ भने भारतीयहरू र पश्चिमाहरूको के भन्छ भारतीय के भनेदेखि शासकहरूको र पश्चिमाहरूको अहिले नेपाल चाहिँ रणनीति एउटै बनेर त्यस प्रयोजनको लागि यी दुईटा दललाई एक ठाउँमा ल्याएको हो कि भन्ने यस्तो देखिन्छ है। शक्ति सन्तुलनका हिसाबले यो सन्देश गयो होइन त बर्ण सर? हजुर हजुर। अब भनेपछि उहाँहरू एमसिसी पास हुनुपर्छ भन्ने कोणबाटै अब अगाडि जाने प्रबल कति त गइराख्नु भएकै छ, अब खुलेरै त्यतातिर जाने सङ्केत हो यो? होइन उहाँहरू त के भने एमसिसीको पक्षमा त अहिले अहिले हेर्दाखेरि अब जस्तो भनौँ न महन्त ठाकुरको नेतृत्वमै रहेका त्यहाँ नेताहरू हिजो चाहिँ बढी गएर भारतप्रति के भने उनीहरू लोयल देखिन्थे, अहिले त त्यहाँ भएको भने अधिकांश के भनेदेखि नेताहरू के छन्देखि पश्चिमाको नजिक छन् उनीहरू बाहिर देखाउँदा चाहिँ भारतीय प्रो आफूलाई के भारतीय भारतीय पक्ष देखाउन खोज्छन् तर भित्री रूपमा चाहिँ उनीहरू चाहिँ धेरै के नेताहरू पश्चिममा नै के भनेदेखि भएको के भने स्थिति छ। र यसले के गर्छ भने अब नेपालको भावी राजनीतिमा अमेरिकाले पश्चिमाहरूले धेरै वितरणहरू मचाउने सम्भावना छ। अब यो एम केही गरेर के भने यो एमसिसीबाट उनीहरू सफल हुन सकेन भने अर्को यी शक्तिहरूलाई प्रयोग गरेर फेरि के भनेदेखि तराई मधेसमा एउटा वितन्डा मचाउने अथवा त्यहाँ के भनेदेखि अस्थिरता मचाउने सम्भावनाहरू यसले के नै सङ्केत गर्छ। अब तपाईँले बडा गहिरो ढङ्गले इतिहासलाई समग्र केलाएर तिरफार गर्नुभयो बोर्ण सर। अब यही बिचमा एउटा खालको विषय के आएको छ भने यो समग्र संयोजनको भूमिकाका लागि चाहिँ बाबुराम भट्टराईलाई परिचालन गरिएको थियो भन्ने चर्चा पनि हामी सुन्थ्यौँ र उनी त्यो एक्सर्साइज लामो समयदेखि गरेर यो एकता गराउन सफल भएका हुन् भन्ने पाटो एउटा चर्चा आइराखेको थियो र अर्को पाटो के छ भने अब निकै माथिल्लो लेभलको वरियताको नेता चाहिँ बाबुरामजी हुनुहुन्छ भन्ने खालको थियो र त्यही वरियता क्रममा उहाँको नाम पनि थियो तर टिपेक्स लाग्यो भनेपछि त्यहाँ चाहिँ के शङ्का आशंकाले काम गरेको हो बाबुरामजी किन त्यहाँ उतार्नु परे, यो प्रयोग उनलाई गरियो लास्टमा उतार्नु पारियो भन्ने पनि एउटा चर्चा छ, के भन्नुहुन्छ यो विषय? होइन होइन यो हो, यो मूल कुरा के हो भने अहिलेको बाबुराम प्रयोग भए तपाईँले भने अनुसारकै मिसनमा बाबुराम प्रयोग भए उन एकता गर्न पनि सफल भयो एउटा शक्ति केन्द्र ले एउटा खालको भूमिका खेल्न सफल भयो तर फेरि त्यहाँ चाहिँ उनीलाई नै उतार्नु पारियो भनेपछि उनलाई कताबाट कसले उतार्नु पारिदियो या के हो यो घटनाक्रम चाहिँ अलिकति राखौँ न, किनभने कालान्तरमा इतिहासमा यो आजको जुन टिपेक्स काण्ड छ त्यसले एउटा महत्त्वपूर्ण कालखण्डको एउटा सङ्केत गरेको भन्ने अड्कलबाजीहरू पनि भइराखेका छन्, त्यो भएर मैले तपाईँलाई यो विषय सोधेँ। अनि यसको यस्तो यस्तो हो, अहिले जुन के भने दुईटा मधेस केन्द्रित दलहरूलाई जुन एक ठाउँमा के ल्याउने छ नि त्यसको वैचारिक के भनेदेखि जिम्मेवारी दिएको नेता भनेको बाबुरामजी नै हो, त्यो उपेन्द्रजी पनि होइन त्यो महन्त ठाकुर पनि होइन। अब अहिले के हो भने यिनीहरूको बिचको दुईटा पार्टी एकता गर्दाखेरिको अवस्थामा यिनीहरूले के हो भने एकता गर्ने त्यो निर्वाचन आयोगमा दर्ता गर्दाखेरि केही प्राविधिक कुरा केही तानातानी भएर त्यो टिकट टुट्नी लागेको होला होइन, तर के भने यसको के अरे यसको मतलब त्यसको पछाडि बाबुराम चाहिँ किनारा लागिनु परेको र होइन, अहिले पनि उहाँ चाहिँ केन्द्रबिन्दुको त्यसको नेता भनेको र जुन शक्तिले विश्वास गरेको त्यो शक्तिले विश्वास गरेको भनेको अहिले बाबुरामले हो। होइन भनेदेखि बाबुरामले यत्रो के भनेदेखि कम्युनिस्ट पार्टी के भने छोडेर
नयाँ शक्ति निर्माण गर्ने त्यसपछि त्यहाँ जाने भनेको कुरा के हो भनेदेखि तपाईँ हेर्दाखेरि धेरै अस्वाभाविक लाग्दैन? अस्वाभाविक विषय नै हो यो, आम नेपाली जनताले अस्वाभाविक नै मानिराखेका छन्। उहाँ त्यसै के भनेदेखि त्यहाँ उहाँ जानुभएको के नै होइन, त्यो भएको हुनाले अहिले चाहिँ बाबुरामलाई के भने लगे त्यहाँ अध्यक्ष केन्द्र बनाए नि उनीहरू पठाए भन्ने कुरा के भने गलत मूल्याङ्कन हुन्छ। मूल कुरा त त्यो त्यो पछाडि रहेर कसले भूमिका निभाउँछ, त्यसको निर्णय के भने लगाम कसले पकड्छ भन्ने कुरा हो क्या। मैले त्यसमा पनि राजेन्द्र महतोको आएको छ नि, राजेन्द्र महतो कमेन्ट आएर चाहिँ हामीले प्राविधिक कुराले पर त्यस्तो भएको हो तर के भने बाबुरामजी त एकै नम्बर हो भनेर भन्नुभएको छ नि, भनेको छ नि उनले भएको हुनाले त्यो चाहिँ के लाग्छ भने अब अहिलेदेखि एउटा देखियो भने यो नेपालको राजनीतिमा एउटा पश्चिमाहरूले एउटा वितन्दना मचाउनको लागि जस्तो के भने मधेसी समाधव आयो, त्यसपछि अशोक राईहरूको पहाडको जनजातिको नै भयो, त्यसपछि थारू समुदायलाई त्यहाँ तानेको छ, अब के भने खस आलियो भनेर एकातिर के भने यतातिर के भने बाबुरामजीहरू पनि त्यहाँ जानुभयो नि त। उनीहरूले के भने एक क्षेत्रको जातिलाई मात्रै पकडाउँदा हुँदो रहेछ, सबै क्षेत्रकोलाई पक्रै एउटा यत्रो के भने एउटा दह्रो शक्ति केन्द्र के भने स्थापना गर्ने जसले गर्दाखेरि नेपालमा आफ्नो रणनीतिलाई सहजतापूर्वक के भनेदेखि प्रभावकारी र सहजतापूर्वक लागू गर्न सकियोस् भन्ने उद्देश्यका साथ यो के भने गरेको देखिन्छ। अब अहिले हेर्दाखेरि कसैको आँखा परेको छैन, अहिले तपाईँलाई दुईटा मधेसी दल बिचको के भने जुन एकताको कुरा छ राजनीतिमा चर्चा विषय छ, कम छ नि, कम छ। अरू के भने एमसिसीको चर्चा छ अथवा के भने नेकपाभित्रको विवादको चर्चा त अरू छ नि, तर के भने यो भनेको अहिले एउटा के भनेदेखि यो एकता भनेको एउटा कस्तो किसिमको गर्नुहुन्छ भने आधी आउनुभन्दा अगाडि जुन के भने सनाट हुन्छ नि त्यस्तै गरेर यो भोलिको लागि के भने यहाँ केही उथल पुथल ल्याउनको लागि एउटा पूर्व तयारीको रूपमा के भने यी दुईटा शक्तिहरूलाई एक ठाउँमा के भनेदेखि ल्याएको के जस्तो के देखिन्छ। अब अब बोन सर यो विषयको धेरै छिरफार गर्नुभयो तपाईँले, अब हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। अब समग्रमा चित्र राम्रो देखिएन, समग्रमा तपाईँले जे ढङ्गले व्याख्या गर्नुभयो, अब आगामी दिनमा नेपालको राजनीति कसरी अगाडि बढ्छ भन्ने कुरा चित्र राम्रो देखिँदै छैन। अब आँधी आउनु अघिको सन्नाटा भनिसकेपछि आँधी आउँदा कस्तो होला भन्ने विषय एउटा कल्पना गर्न लायकको विषय भयो। अब नेकपाको स्थिति यो छ, प्रतिपक्षको स्थिति त्यो छ, क्षेत्रीयवादीहरू यसरी आइराखेका छन्, अब यसमा समग्र पार्टीहरूमा शक्ति केन्द्रको चलखेल छ भनेपछि अब कसरी कसरी अगाडि बढ्ला, राजनीति कस्तो होला र अब जनताले कस्तो भूमिका खेल्नुपर्छ, जाँदा जाँदै आम दर्शक श्रोता जनतालाई के भन्न चाहनुहुन्छ? अब हेर्नुहोस् आगामी दिनहरूमा पहिलो कुरो त अहिले जुन कोरोनाको के भने जुन महाप्रकोपले नेपालको के भनेदेखि जुन अर्थतन्त्र जुन थला बसेको छ त्यो थला बसेको के भने अर्थतन्त्रलाई लाई उठाउनको लागि धेरै सङ्कटको सामना गर्नुपर्नेछ आर्थिक रूपमा पनि। अब दोस्रो भनेको के भने त्यो सङ्कटको सामना गर्नको लागि त्यो दूरदर्शी अथवा प्रतिबद्ध त्यो किसिमको हाम्रो पार्टीको नेतृत्व पनि के भने देखिरहे, त्यो पनि एउटा लिडरसिपको पनि के भने सङ्कट के भनेदेखि भएको स्थिति छ। दोस्रो कहिलेकाहीँ के गर्छ भने यस्तो सङ्कटको बिचमा पनि यदि के भने डरो नेतृत्व भयो भने यस्तो सङ्कटमा फेरि किन मुलुकलाई के भने नयाँ दिशा दिने पनि हुन्छ, त्यो पनि अहिले के भने देखिएको के भने स्थिति के भनेदेखि छैन। नभएको कुराले अब अनि अर्को राजनीतिमा चाहिँ के हो भने अहिले राष्ट्रिय शक्तिहरू जुन कमजोर स्थितिमा रहेको दूरदर्शी नभएको देशको परिस्थितिलाई सम्हाल्न सक्ने अवस्था नभएको हुनाले यति बेला के भने विदेशी शक्तिहरूको चलखेल नै यस्तो स्थितिमा बढी के भने हुन्छ। भएको हुनाले भावी दिनहरूमा नेपाल धेरै ठुला के भने नसोचेका सङ्कटहरूको सामना गर्नुपर्ने स्थिति छ। यसको के भने यसको सङ्कट स्थितिबाट बताउनको लागि पार्टीको मुख हेरेर नेताको मुख हेरेर हुने भएको कुरा के भने केही जस्तो देखिँदैन र अब आम जनताहरू बिच नै के भने आम जनता नै सचेत हुनुपर्छ, सजग हुनुपर्छ। तर त्यसको एउटै आधार भनेको कुरा गर्ने विचार सिद्धान्त सबै छोडेर अब सबै जनताहरू के भने राष्ट्र बचाउने कुरामा के भनेदेखि एकजुट हुन आवश्यक छ र अहिलेको यो सङ्कटमा चाहिँ सबै नेपालीहरू एकजुट भएर परिस्थितिको सामना गरियो भने मात्रै मुलुकलाई बताउन सक्ने अवस्था छ। धन्यवाद बोर्ड सर, पछिल्लो विषय यो ज्वलन्त विषयमा हामीले कुराकानी गऱ्यौँ, यो कुराकानीमा धेरै विषयहरू पनि हामीले संवेदनशील ढङ्गले उठान गरेका छौँ। अब यो कुराकानीमा यो संवादमा महत्त्वपूर्ण समय दिनुभयो, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर मेरो पनि धन्यवाद।